ओइ लड्नु मात्रै खोजिन्छ त यार अनि ओइ यहीँ उभिबस्नु हामी चाहिँ छ्याप्पै बस्ने हो होइन छ्याप्पै बस्ने हो घिसिने हो एकछिन मैले अब यहाँ जुत्ता चाहिँ लगाएँ लगाउनु चाहिँ ग्याङ फाइट हुन आँट्यो ल ग्याङ ग्याङ फाइट धन्यवाद ल किन पैसा दिन्छ ल दाइ ल धन्यवाद दाइ आम्मा अटोवाला भए पनि यतिको मान्छे चाहिँ हुनुपर्छ क्या माग कसम यार रहेछ त अनि लिफ्टबाट जाउँ हामीहरू लिफ्ट लिफ्टबाट जाउँ हामीहरू कहाँ त्यो भर्याङमा कुद्ने हो त हामीहरू यार म घिस्दिँदा हेरौँ न है हाम्रो साथी फेरि पुरै आउँदैछ है खुट्टा ओके सो हेलो एन्ड नमस्ते साथी हो कस्तो हुनुहुन्छ तपाईँहरू सबैजना सबै एकदम सन्चै होला होइन अनि म पनि एकदम सन्चै हो अनि मैले अस्ति भनेको थिएँ अब यो च्यानलबाट एक दुईवटा भ्लग भिडियोहरू आउँछ भनेर त्यही हो आज चाहिँ हामीहरू टक्क अस्ति भनेको थिएँ कि भन्नु हिजो भनेको थिएँ होइन अनि आज चाहिँ त्यही हो मेरो हुनेवाला क्यामराम्यान सोल्टी र म चाहिँ होइन फेरि पनि एकचोटि अघि देखिएन फेरि पनि एकचोटि ल ठिक छ अनि आज चाहिँ हामीहरू टक्कसँगले त्यो भाटबाटै नै हो कि के भन्ने ठाउँमा चाहिँ यहाँनिर स्केटिङ छ अरे क्या स्केटिङ आज दिउँसोभरि हाम्रो काम पनि थिएन होइन अनि काम नभएपछि चाहिँ यसो हल्का घुमौँ भनेर चाहिँ हामीहरू घरबाट निस्किसकेका छौँ सो यु क्यान सी यो हामीहरूको घरको लाइन यो अतिथि सदन भन्छ जस हेर्दाखेरि चाहिँ यो लाइन चाहिँ साँच्चै एकदम ब्युटिफुल क्या एकदम दामी छ होइन अनि त्यही हो हामीहरू हाम्रो घर कटेर एक दुई घर अगाडि आइसक्यौँ यहाँ अगाडि त बुद्ध स्मृति स्कुल हामीहरूको मेरो भतिजकोबाट पढ्ने स्कुल अनि सुत्यो अनि यता हामीहरू टक्क यो बाटो लाग्दैछौँ यहाँबाट चाहिँ हामीहरू पर यता मेन रोडमा निस्केर चाहिँ त्यहाँदेखि टाइम निकै अलिक लाग्छ अरे 10-15 मिनट हिँडेर हेर्स यहाँ बिर्तामोडमा बस्ने मान्छेहरू रहेछ भने मुक्ति चोकबाट चाहिँ बस पार्क जतिको टाढो छ अरे अनि हामीहरू चाहिँ हल्का खर्चको होइन अपुग हुनुको कारणले चाहिँ हामीहरू अटोमा जानु नसकेको अवस्था त्यही भएर चाहिँ हामीहरू हिँड्दै हिँड्दै दुई खुट्टे गाडीमा हामीहरू चलिदिइरहेछौँ त्यही हो अनि अब त्यहाँनिर हल्का एक दुईजना दाइहरूलाई पनि भेटेको थिएँ त्यहाँ छेउको युट्युबर हो क्या भनेर सोध्दै थिएँ हुनु त युट्युबर हो म युट्युबरै हो क्या अनि भन्नु के भन्नु मलाई अब भन्नु त्यस्तो खासै ऊ पनि आउँदैन एउटा त के हो भने यो भ्लगमा इन्ट्रोडक्सन अलिक लामो हो भने त्यो अल्छी लाग्छ क्या त्यही भएर इन्ट्रोडक्सन चाहिँ यति नै होइन अनि सो त्यही हामीहरू घरबाट निस्किसक्यो हो तपाईँले देखिहाल्नु भयो अनि अब त्यहाँ भटभटिनीमा पुगेर स्केटिङ स्केटिङ हुन्छ अरे हल्का ल्याम्लुम खुट्टा चलाउने मजा आउँछ क्या जस तर एक घन्टाको चाहिँ 200 रुपियाँ अरे अलिक खर्च सुन्दा चाहिँ अलिक गाँड गाँड लाग्यो तर भए पनि केही छैन इन्जोय हो होइन एक घन्टा भए पनि एकछिन रमाइलो गरेर आउँ नयाँ चिज सिकेर आउँ नयाँ इन्जोय गरेर आउँ भन्ने उसले चाहिँ हामीहरू घरमा निस्किसक्यो हो त्यही हो अनि यु क्यान सी हामीहरूको लाइनमा अब यो होइन कुकुरहरू भनेको नि एकदम बढी छ क्या फेरि आमामा हाम्रो पार्टनरले एकदम मजाले हेरिदिइरहेको छ ल फेरि के आन्छ खेड आइज आइज आमामा ल हेर त ल आमामा डनहरू हेर त ल आमामा डनकोमा फेरि फाल्टो डनहरूले छिटो चिन्छ क्या हेर त ल फलो यहाँ यी तिनवटा ऊहरूले घेरिसक्यो मलाई यी सेक्युरिटी गार्ड भन्छ यहाँ पछाडि यो हो नि त काइदा बे रमाइलो यसलाई भन्छ क्या सेक्युरिटी गार्डसँग हिँडिरहेको छु ल म अब आम्मा हेर त ल पछाडि कस्तो लाइनमा हिँडिरहेको छ बे हो आइज आइजकोबाट हो अगाडि हल्का बाटो पनि सफा गर्न अलिक जान्दैन क्या त्यता होइन क्या हामी जानुपर्ने त हो मलाई एकैछिनमा हेरौँ त यहाँ कुकुरहरू कति भेला भयो ल यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात ऊ पर अर्को आउँदैछ डन कुदेर आठवटा ओ ल पक न पक पक खोजा पक पक हेर बप्रे ग्याङ फाइट हुन आँट्यो ल ग्याङ ग्याङ फाइट यतापट्टि पाँच यतापट्टिको एउटा ग्याङ उतापट्टि तिनवटा एउटा ग्याङ पनि आउँदैछ ऊ पर ऊ अर्को अर्को ग्याङ अर्को टोली पनि आउँदैछ ऊ मकैबारी भित्रबाट म यतापट्टिको डरलाग्दो पोजिसनमा बस्छ त जाउँ जाउँ यिनीहरूको ग्याङ फाइट हेरेर काम छैन हामीहरूको स्केटिङ हान्नुपर्छ आज घर अब यहाँनिर एउटा सानो समस्या आइलाग्यो क्या समस्या चाहिँ के आइलाग्यो भन्दाखेरि हामीहरू घरबाट त निस्क्यौँ होइन अनि यहाँ अगाडि मेन रोडमा पनि आइपुग्यौँ
तर यहाँ आइपुगिसकेपछि चाहिँ हामीहरूलाई एउटा कुरा ख्याल आयो, हामीहरूलाई भटभटिनी स्केटिङ गर्ने ठाउँ कहाँ हो त्यो थाहै छैन क्या। त्यही भएर चाहिँ अहिले चाहिँ यसरी चाहिँ हामीहरूको अटोमा जाने प्लान आयो। त्यसपछि बरु हामीहरू फर्किँदाखेरि चाहिँ बरु हिँड्दै आउँला, तर जाँदाखेरि चाहिँ हामीहरू अटोमा जाउँ। ए पहिला रोड क्रस गरौँ कि उता जाने गाडी जाने यो लाइनमा पाइएन नि त, फेरि गाडीहरू यस्तो प्याक आउँछ होइन, रोड क्रस गर्नै सकिँदैन क्या। अब हामीहरू भनेको टक्क यो तिनवटा बाइक कटिसकेपछि ठक्क यहाँबाट निस्क्यौँ है। बाइक कटो लेफ्ट गो, उतापट्टिको गाडी पनि ठक्क रोकेछ, अनि यहाँबाट चाहिँ अटो पक्रेर त्यहाँदेखि भाटभटिनी भाटभटिनी गएको कति हो अङ्कल? टक्क भाटभटिनी जाने हो। त्यसपछि यहाँ त फेरि कुकुर नाम गरेको ग्याङस्टर त कहीँ पो छोड्दैन त ठाउँ त, हेरौँ त ल ग्याङस्टर यिनीहरू ए कहीँ छोड्दैन यिनीहरू। अहिले यिनीहरूलाई ताल पर भने कुन कुनको फिला कुचेको छ, एउटा अटो आएको। हेलो दा, हेलो हेलो भाटभटिनी, कति हो दाई भाटभटिनीसम्मको? भाटभटिनी त आयो त नि, कहाँ हो? ए अगाडि नै हो, किन पैसा तिर्छ यहाँ उपर तिनवटा रातो बोर्ड देख्यौ यो साइडमा, लेफ्ट साइडमा रातो बोर्ड देख्यौ माथि माथि अग्लो त्यो अल्कोमा देख्यौ नि तिनवटा बोर्डहरू, त्यही हो त भाटभटिनी यता त्यही पो हो। ए ल दाई धन्यवाद, ल किन पैसा दिन्छ ल दाई, ल धन्यवाद दाई। आम्मा अटोवाला भए पनि यतिको मान्छे चाहिँ हुनुपर्छ क्या, माग कसम यार है। यहाँदेखि नत्र त्यहीसम्म पुर्याएको उस्तै त्यस्तोले हो भने पैसा लिनु आफ्नो फाइदा हुनुको लागि होइन, लगिनै हाल्छ अलिकति भए पनि उनीहरूको आम्दानी त भइहाल्छ नि त होइन। तर कस्तो मिठो कुरा गरिदियो क्या, यहीँदेखि त्यहाँसम्म गयो किन पैसा लिन्छ, हामी पनि लाटा त लाटा एकजना मान्छेलाई सोद्धा हुन्छ नि त्यहीँसम्म हो रहेछ भने त है तेरिका। तर त्यो साह्रै खुसी लाग्यो, साह्रै राम्रो मान्छे भेटाइयो होइन। आम्मा अब त्यही त्यही ठक्क त्यही अगाडि रहेछ यो रातो बोर्ड, तपाईँहरूले त देख्नु हुँदैन होला, मैले देखिरहेको छु। अहिले चाहिँ हामीहरू आइपुग्यौँ स्पाइनेक्स हस्पिटलको छेउमा रहेछ, अनि यहाँदेखि त्यहीसम्म जाउँ, अनि अब हेरौँ के हुन्छ आजको दिन। हल्का स्केटिङ खेल्दा पनि हेर्नु एक्लै रमाइलो होस् न। अब फेरि सानो समस्या आयो क्या, ठाउँ नचिन्नु गाह्रो छ होइन। त्यो अटोवालाले चाहिँ मलाई देखाउनु थिए यो अगाडि अलिकति अगाडि तिनवटा रातो बोर्ड छ अग्लो अग्लो, त्यहीँ यहीँनिर हो भन्यो होइन। तर यहाँभित्र भनेको एकदम महँगो खालके होटलको अगाडि आइपुग्यौँ हामीहरू, त होटल त किङ्स बरी हेरे, यो ठुलो होटल हो होइन। बफ्रे डेकोरेसन हेरौँ न त ल, यहाँ के इभेन्ट चल्दैछ कि के हुँदैछ हौ। बब डेकोरेसन चाहिँ दामी रहेछ, इन्ट्रान्सको डेकोरेसन साह्रै बबाल बनाएको रहेछ, यो होटल त साह्रै दामी छ क्या यो अगाडिको। अझै अग्लो पाडा देखाउँदाखेरि यस्तो छ है। अनि यो साइडको चाहिँ के हो त्यो थाहा भएन, भाटभटिनी भनेको चाहिँ यही हो भनौँ हामीहरूलाई भन्नु चाहिँ अहिले चाहिँ भित्र गइ हेरौँ पहिला, त्योभन्दा पनि पहिला यहाँ बाहिर सोधि हेरौँ। हेलो दाइ, स्केटिङहरू चल्ने ठाउँ यही हो भित्र? ओके ल, अब चाहिँ ठक्क आइपुग्यो यही ठाउँ रे। ल हेर्दाखेरि पनि बबाल रहेछ नि त है, टक्क दामी अग्लो बिल्डिङ रहेछ, गाडीहरू पनि एकदम थार टाइपको दामी है गाडी है, बबा लाग्छ क्या यो चाहिँ मलाई साँच्चै। अनि टाइल्सहरू है टक्क दामी क्या। फाइनली आइपुग्यो भाटभटिनी, मुनिबाट चाहिँ स्टोर रहेछ। सो अब चाहिँ कता जानुपर्ने हो, के गर्नुपर्ने हो? हजुर अब हाँसिदिन्छ, हाँसिदिनु पऱ्यो नि त होइन। अनि भनेर चाहिँ म हान्नु बिर्सिँदिनँ हो, यसमा चाहिँ चढ्नु जानिएन भनेर आज लडिन्छ क्या, अस्ति म झन्डै लडेको क्या। झन्डै झन्डै ल राजा झन्डै है, अक्क बबा हुन्छ है यसमा चाहिँ। अक्क आइपुग्यो माथि, यहाँबाट चाहिँ सर्ट खुट्टा राख्ने है, लडिन्छ है राजा लडिन्छ है। थर्ड फ्लोरमा भनेको छ, हामीहरू सेकेन्ड फ्लोरमा आइपुग्यौँ, लकरहरू रहेछ पुरै है। यहाँनिर यो फ्लोरमा चाहिँ के रहेछ, अच्छा सपिङहरू गर्ने ठाउँ रहेछ, एकदम बबाल रहेछ कि बाप्रे हो नि त। सो भिजिटको लागि मात्रै मिल्छ मिल्छ घुम्ने होइन, घुम्नु चाहिँ छोड्नु हुँदैन नि त हामीहरू।
सो साँच्चै बबाल रहेछ क्या ठाउँ चाहिँ बाबा है भित्र आउँदा त ठाउँ पनि एकदम शीतल क्या अब फेरि यहाँ सामानहरू नचिन्नु पनि गाह्रो छ कि यो के हो यो त राइस कुकर हो त्यो मलाई थाहा छ यो चाहिँ के हो यो आम्मा प्लेटहरू फेरि हेरौँ न ल डिजाइन डिजाइनको यार के भन्ने यहाँ भन्ने चाहिँ के गर्ने चाहिँ के ल दम म्यानेजमेन्ट चलिरहेको रहेछ गाडीहरू ल हेरौँ त ल गाडी कुन चाहियो मैले थार भनेको थिएँ थार सार के चाहियो यहाँनिर ल्याम्बोर्गिनी लिँदा पनि हुने रहेछ ल ल्याम्बोर्गिनी रिमोट सिस्टम झन् अझ अब यो नानीको ठाउँमा त नघुमौँ बेइज्जत हुन्छ यार नानीको ठाउँ रहेछ सबै गुडिया सुडिया जो ठाउँ घुम्नु हुँदैन बेइज्जत ल म हेरौँ त ल चल्दी मान यति नै होला दिदी नानी पनि मजाले जान्छ त अब हामीहरूलाई पो गाह्रो छ त यार आउँ र त लडिन्छ दुईचोटि भइसक्यो होला राजा गाह्रो छ त होइन नजान्नु गाह्रो छ है अब योचोटि चाहिँ हामीहरू आइपुग्यौँ थर्ड फ्लोरमा फर्स्ट फ्लोरमा हामी अलरेडी थियौँ अनि भर्खर पनि थियो फेरि यहाँनिर अर्कै लेखा रहेछ भाटबाटी नि फिफ्थ फ्लोर स्टेट स्केट पार्क पाँचौँ तल्ला गेम जोन अरे पाँचौँ तल्लामा पो रहेछ त फेरि ए अझै रहेछ त स्केटिङ ए ऊ नै रहेछ त अनि लिफ्टबाट जाउँ हामीहरू लिफ्टबाट जाउँ हामीहरू कहाँ त्यो भर्याङमा कुद्ने हो त हामीहरू यार लिफ्ट चाहिँ चलाएको छ कि छैन हौ यो छैन रहेछ क्या हो यो लिफ्ट चलिरहेको छ चल्नु चाहिँ यो लिफ्ट फेरि तल गएर माथि आइपुग्नुपर्छ होइन अब चाहिँ हामीहरू त्यो एस्केलेटरमा अलिक धेरै चढ्यो अब लिफ्टमा चढ्ने हामीहरू यहाँ चाहिँ सिँढी पनि रहेछ तर हामीहरू भनेको सितिमितिको मान्छे होइन हामी सिँढी चल्दैन हामीहरू मात्र एस्केलेटर र लिफ्ट हो हामीहरूलाई तल जाँदैछ कि माथि जाँदैछ कि माथि गइरहेछ कहाँ छ देख्दैन त यहाँभित्र रहेछ लिफ्ट यो लिफ्टको दैलो हो टोल दरवाजा हामीहरू यहाँबाट चढ्ने के ढिलो आइपुग्छ क्या हो हामीहरू एकमा छ कि कहाँ छ आयो आयो ल लिफ्ट आयो ल राजा रोकी राजा रोकी टक्क ल खाली रहेछ अब खोलिन्छ टक्क ठुलो मान्छेहरूको वेलकममा अनि यहाँबाट लेख्ने टक्क फाइभ खोइ ए फिफ्थ फ्लोर हामी जाने फिफ्थ फ्लोर लिफ्टमा आइपुग्यो यहाँ त भिडियो पनि देखेर आएको रहेछ मजा आयो नि राजा न लिफ्टमा कोही छैन हामी दुईजना मात्रै यहाँनिर हल्ला गरेर पनि सिक्यो हामी पनि हामीहरू गरिदिउँछ हामीहरू गएको खासमा फिफ्थ फ्लोरमा हो फिफ्थ फ्लोरमा त पुग्यौँ पुगिपो हामी एकैछिनमा ठुलो ठुलोबाट मान्छेहरू हुनु यस्तो छ कि आफै खुलिन्छ नि ल बाबे अब आइपुग्यो ल स्केटिङ गर्ने ठाउँमा अब यो स्केटिङ गर्ने ठाउँमा लेप्छी कस्तो रहेछ म हेरौँ त ल कति मजाले खेल्छ त यार फेरि म त हेर्दा त जानिनँ त यार यो त खेल्नु ऊ ल हाम्रो म्याडमजीको ल आयो अब दिन बङ्गै भुइँमा ऊ त्यहाँ पर चाहिँ चलिरहेको रहेछ अलिक रमाइलो अरे उल्टाबाट पनि खेलिदिइरहेको छ फेरि लो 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 ऊ अब बबा लान्छ त भाइले खतरा हान्दो रहेछ भाइ ऊ भने नि एउटा खुट्टाले खेल्ने ऊ हाम्रो सरको पनि दिन आएको छ फेरि ल ल हामीले जुन पसिहाल्नु हुँदा चाहिँ
तर अब हामीलाई खेल्नु चाहिँ आउँदैन तर अब कस्तो लेट्स सी है हो दाइ एता मेरो दुई जना हजुर एकदम भिडियो हजुर मिल्दैन भित्र आफै गर्दा गर्दा ए काउन्टरमा ओके ल हाम्रो राजाको ल ओबे ओ लड्नु मात्रै खोजिन्छ त यार अनि ओ यहीँ उभिबस्न हामी चाहिँ कहाँ बिचमा गएको तिमी चाहिँ ब्ल्याङ्क नै लड्छौ तिमी ओए ओए यहाँ तिमी क्यामेरा पक्र म पहिला ऊ पर जान्छु म पुनामा गएर कुदौँ एकछिन यहाँ यहाँ आऊ न यहाँ पक्र ल यो पक्र ल म घिस्दिँदै युट्युबरबाटै यस्तै हो नआउनु त पाइयो नि त यार हाम्रो युट्युबरजीलाई फेरि यता नआएर छैन मलाई उस्तै यता जिउ कन्ट्रोल गर्नु गाह्रो परिरहेको छ है ए अन गर मान्छे चाहिँ कहाँ छ देखाउ हेरौँ है गाई म हाम्रो साथीले आज पुरै भर्खरमा आएको है हामीले खेल्नु पुरै रमाइलो छ है हेरौँ न जम्मैले खेल्नु आइरहेको छ है हेरौँ यता भाइ यता हामीलाई मलाई मात्रै खेल्नु आइरहेको छैन है पुरै हाम्रो साथी पुरै फेरि त अस्ति छ तिमी लु तिमी जाऊ खेला एकछिन अब छ्याप्पै बस्ने हो होइन छ्याप्पै बस्ने हो घिसिने हो एकछिन मैले अब यहाँ जुत्ता चाहिँ लगाएँ लगाउनु चाहिँ तर जुत्ता लगाऊ खोइ दुई तिनचोटि पछाडि सक्यो होइन खेल्नु चाहिँ आएन यो भुस्टिक्नेहरू के पाराले खेल्छ हो पनि गएको छ हाम्रो राजाको चाला यो छ कुदान कुदान कुद कुदान कुद म यिनीहरू चाहिँ के मजाले खेल्ने हो यार उपर एउटा पछाडि छ फेरि ल ल हेरौँ है हाम्रो साथी पुरै राम्रो यता हेरौँ न हाम्रो प्रो
पुरै पुरै लडेर है बसिरहेछ हाम्रो यता फेरि साथी है पुरै भइहाल्छ साथीको उयोहरू नि चार पाउले आउँदैछ आम्मा हेरौँ न खेलाइ फेरि कला हुनु पऱ्यो क्या मान्छेमा कला हुनु पऱ्यो क्या आम्मा कला हुनु पऱ्यो क्या मान्छेमा चाहिँ भयो नि कला चाहिँ यतिको हो क्यादा हुन्छ कायदा कला एकदम ठिक छ क्या चार पाउले हिँडी राख क्या हेरौँ न त्यहाँमा त्यहाँ क्या हेरौँ न यता फेरि हाम्रो दिदीहरू है पुरै गाह्रो छ दिदीहरूलाई पनि हामी जस्तै रहेछ लङ्पल लङ्पल है हाम्रो टोल्टीले हेरौँ फेरि है खतरा हो म मात्र कति खेल्नु होइन म हेर न हेर बगा खेलिदिन्छ अरे यिनीहरू चाहिँ ल टाङ्छ ओ कहाँ चाक्लेको यहाँ गाह्रो पो छ त यार एनआरटिसीकै हुँदो रहेछ ओ भाइ सर म साँच्ची अझै सिकिसक्छु अब चाहिँ हाम्रो है सोल्डीले पुरै अब चाहिँ कन्फर्म सिक्छु भन्ने कुरा हो फाइनली होइन हाम्रो स्केटिङहरू पुरा सकिसक्यो अघि हामीहरू आउँदाखेरि चाहिँ यहाँनिर मान्छे हल्का कम थियो तर अहिले चाहिँ लास्ट ओभर भइसक्यो होइन अनि हल्लाहरू पनि पुरा छ क्या त्यही भएर केही सुनिँदैन बुझिँदैन पनि होला सो त्यही यहाँको तलपल भनेको यस्तै छ मान्छेहरू ओभर धेरै आइसक्यो अहिले चाहिँ अनि यहाँनिर एउटा भिडियो पनि गर्नु दिँदैन भन्दै थियो क्या अलिक गाह्रो हुन्छ होला अब हामीहरू चाहिँ सकेर बाहिर निस्किसक्यौँ त्यहाँदेखि एन्ट्रान्स हो अनि यसको चाहिँ तलपल भनेको यहाँको होइन
त्यो घरिघरि त्यो मान्छेहरू ब्लात ब्लात लडेको हेर्नु चाहिँ मजा आउँछ क्या। आफू पनि दरो पछाडियो, यहाँ हातमा क्या चोटै लागिसकेछ। चल्दै कसो त्यही हो, आजको दिन पनि रमाइलो भयो, मजा आयो होइन। हल्का हात पनि दुखेर गाँड भइरहेछ। आम, हामी त फिफ्थ फ्लोरमा पो छौँ त, निकै माथि पो रहेछौँ त यार। रेस्ट गर्ने हो यहाँदेखि, साँच्चै बिर्तामुरको भ्यू चाहिँ राम्रो देख्दो रहेछ। अलिकति आधी मात्रै देख्दो रहेछ, त्यो तल देख्दै गएको त्यो मेन रोड अनि यही हो। अरे अगाडि पोखरी पनि त रहेछ त यार। त्यो त होटलको के रहेछ भन्दै थियो नि, त्यो होटल कि यतापट्टि वेरे रहेछ कस्तो दामी रहेछ। त्यहाँ भित्र जानु दिँदैन होला, जुन चल्दै गएर खाजा खाँदै भोक लाग्यो यार मलाई। अब चाहिँ हामी एस्केलेटरबाट जानु कि लिफ्टबाट जानु अनि हामी लिफ्टबाट जाने कि होइन, कहाँ एस्केलेटर चलाउने हो हामी। हामी टप फ्लोरमा छौँ, मैले टक्क यो बटन झिक्किसकेँ होइन। अब बिस्तारै लिफ्ट आउँछ, यहाँनिर हाम्रो लिफ्ट आउँछ, यता आन्टी बुनहरू पनि तलै जाने जस्तो छ कि। हामीहरू उकालो चढ्दा एस्केलेटरमा चढ्यो, ओह्रालो एस्केलेटरमा गएको छैन होइन, कि ओह्रालो चाहिँ एस्केलेटरमा जाउँ हो। यो तल ए तल एक फ्लोरमा छ, माथि आएर फेरि तल जाँदा कहिले हो कहिले क्या, जाउँ टाइम लाग्छ। अहिले तल फेडमा छ यो होइन, तलदेखि मान्छे लिएर माथि आएर अनि फेरि तल जानुपर्ने। यहाँ पनि लिफ्टमा मान्छेहरू पर्खिरहेको रहेछ, तर लिफ्ट अलिक ढिलो हुन्छ। अब हामी चाहिँ एस्केलेटरमा जान्छौँ। हामीहरू अहिले आयो फोर्थ फ्लोरमा, अब हामीहरू चाहिँ एस्केलेटरबाट लड्छौँ है राजा, लड्छौँ है, लड्छौँ है राजा। गाह्रो पो छ त, गाह्रो पो छ त, नजानु त गाह्रो पो छ त यार। यो फ्लोर आम बफ, यो फ्लोरमा चाहिँ कपडा पसाउँदैछ। अघि हामी यो फ्लोर निस्किँदैन नि होइन, अब हामी यहाँ छेउमा घुम्नु ल एकछिन। यहाँ फेरि जुत्ताहरू रहेछ यार, यहाँनिर चाहिँ रहेछ कपडाको प्राइसहरू फेरि यस्तोमा किन्दाको प्राइस पनि फेरि तर्सिने खालकै हुन्छ क्या। हुनु चाहिँ प्राइस चाइनिजमा रहेछ, चाइनिज पढ्नु जानिँदैन कति हो कतिसम्म, चाइनिजबाट मात्रै लेखिया रहेछ। फेरि अनि जुत्तै मात्रै रहेछ नि त यार, हेर न फेरि जुत्ता आम्मा क्या देख्दै हो हामीहरूको पछाडि जे जे देख्दै हुनुहुन्छ तपाईँहरू सबै जुत्ता। हामीहरू जुत्ताको खानीमा छौँ क्या, जुत्ता ऊ जत्ता तता जुत्ता, परिपरिको जुत्ता छ यहाँनिर। अब यहाँ भयो छालाको जुत्ता, यहाँ भयो कपडाको जुत्ता, यहाँ भयो खोइ कोनिकेको जुत्ता, यी यहाँनिर यी रुवाको जुत्ता, भुवाको जुत्ता, यी यहाँनिर अर्कै जुत्ता, यहाँनिर चप्पल। के बजी बस्छ हौ अब बाख्र, यो चाहिँ के हो फेरि, ए यो त्यो हो क्या टक्क तताउने सामानहरू, खानेकुरा तताउने। अब यो चाहिँ के हो, यो भ्याक्युम क्लिनर छ। म सामानहरू त चिन्छु, म पनि अलिअलि दिमाग विकसित भएको मान्छे हो क्या, अलिअलि होइन, अलिअलि सामान त म चिन्छु। यो चाहिँ के हो, यो चाहिँ म चिनिनँ फेरि। आ ल टिभी रहेछ यार, अब वासिङ मसिन हेरौँ त ल, 20% डिस्काउन्ट छ अरे, तर म लान्न यस्तो, म हामी जस्तो जाँगरिलोमा मान्छेलाई वासिङ मसिन चाहिँदैन। यहाँ रहेछ टिभीहरू, यहाँ बसेर मुभी हेरौँ हो, एकछिन मुभी हेरेर जाउँ क्या हामी त यार। फ्रीमा यहाँ मुभी लागिरहेको रहेछ, मुभी हेरेर जाउँ एकछिन। पछाडि के हो, हे गुगलहरू, हामीले लानु चाहिँ केही छैन, तर भयो भने घुम्नु हामी छोडिदिउँ न होइन। वासिङ्टन डिसी